नमस्ते सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामीले न्युमेरिकल मेथडको बेसिक कन्सेप्टको बारेमा पढ्यौँ, त्यसपछि बाइसेक्सन मेथडको बेसिक कन्सेप्ट विथ सिम्पल इक्जाम्पलको बारेमा पढ्यौँ, र अब आएर मैले तपाईँलाई कम्प्लिट एउटा सल्युसन दिन गइरहेको छु एउटा इक्वेसनको। हाम्रो इक्वेसन रहेको छ एक्स क्युब माइनस टु एक्स माइनस फाइभ इक्वल्स टु जेरो, र हामीले थ्री डेसिमल प्लेसेससम्म आइट्रेट गरेर स्टेप्स गरेर हामीले त्यो ए गिवन इक्वेसनको रुट निकाल्नु पर्नेछ, जुन चाहिँ अलवेज एरियल रुट हुन्छ होइन। पहिला हामीले पढेका थियौँ, अहिले पढ्नु भएको छैन भने अगाडिको भिडियो हेरेर आउनु होला, तपाईँहरूलाई सजिलो हुनेछ हामीले के गर्दैछौँ भनेर। फर्स्टमा हामीले गिवन इक्वेसनलाई लेट गर्नुपर्ने थियो, लेट एफएक्स इज इक्वल्स टु एक्स क्युब माइनस टु एक्स माइनस फाइभ इज इक्वल्स टु जेरो हो। अब यो गरिसकेपछि हामीले सेकेन्ड स्टेप के थियो त, इनिसियल गेसेस मान्नुपर्ने थियो हो। इनिसियल गेसेस मान्नुपर्ने, इनिसियल गेसेस कुन भ्याल्यु थियो त, दुइटा भ्याल्यु हामीले यदि चुज गरिरहेको छौँ भने यो दुइटाको फङ्सनको भ्याल्यु निकाल्ने हो भने इक्वेसनमा राखेर यसको भ्याल्यु अलवेज लेस देन जेरो आउनु पऱ्यो हो। यो हामीले याद राख्नुपर्ने मेन मोस्ट इम्पोर्टेन्ट कुरा हो। अब हामीले इनिसियल गेसेस हालेर हेऱ्यौँ, अब पहिला मैले इनिसियल गेसेस माने फर्स्टमा भ्याल्यु जेरो हालेँ, जेरो हालेँ, एफ जेरो इज इक्वल्स टु जेरो माइनस टु माइनस फाइभ एक्स क्युब माइनस टु इन्टु जेरो, टू इन्टु जेरो माइनस फाइभ कति आयो माइनस फाइभ, ल एउटा त नेगेटिभ भ्यालु आयो। अब एट एक्स इज इक्वल्स टु वान, एफ वानको भ्यालु कति हुन्छ वान माइनस टु माइनस फाइभ कति हुन्छ माइनस सिक्स। माइनस फाइभ र माइनस सिक्स भनेको एउटा पोजिटिभ र हामीलाई के चाहिएको थियो एउटा नेगेटिभ, आयो त एउटा पोजिटिभ र नेगेटिभ आएन, दुइटै नेगेटिभ आयो, यो मिल्यो त हामीले गर्नु मिलेन। त्यसपछि फेरि अर्को भ्यालु लियो हामीले एट एक्स इज इक्वल्स टु टू, एफ टू हाल्दाखेरि एट माइनस फोर माइनस फाइभ आयो माइनस वान आयो, माइनस वान फेरि माइनस एक्स माइनस फाइभ मिल्यो त कुरो मिलेन, फेरि अर्को भ्यालु हालेर हेऱ्यौँ हामीले एट एक्स इज इक्वल्स टु थ्री, एफ थ्री इज इक्वल्स टु ट्वेन्टी सेभेन माइनस सिक्स माइनस फाइभ इज इक्वल्स टु सिक्सटिन हो। यो के आयो पोजिटिभ भ्याल्यु आयो, यो के आयो नेगेटिभ भ्याल्यु आयो हो। त्यसैले रुट कुन कुनको बिचमा पर्छ भनेर हामीलाई थाहा भयो, माइनस वान र सिक्सटिनको पर्छ भनेर हामीलाई थाहा भयो हो। टुमा हाल्दाखेरि माइनस वान, थ्रीमा हाल्दाखेरि सिक्सटिन, यो दुइटाको बिचमा परेको भ्याल्यु हाम्रो के हुन्छ रुट हुन्छ। हामीले धेरै आइट्रेसन गर्नुपर्नेछ, मल्टिपल आइट्रेसन्स गर्नुपर्नेछ। फर्स्ट आइट्रेसनको लागि मैले तपाईँहरूले भनेको यो चाहिँ के को लागि, फर्स्ट आइट्रेसनको लागि मैले तपाईँहरूले भनेको हो। अब लेख्नु पऱ्यो हाम्रो देयर फोर, इनिसियल भनेको फर्स्ट गेसेस हो, इनिसियल गेसेस आर टू एन्ड थ्री, तपाईँहरूलाई थाहा छ नि यसको र यसको बिचमा फर्स्ट रुट पर्छ भनेर हामीलाई थाहा भयो। त्यसपछि हामीले टेबल फर्म बनाएर गरौँ, सजिलो हुन्छ हामीलाई, इक्वेसन टेबल बनाऊ, इक्वेसन टेबल बनाऊ, यसमा इन्क्लुड गरौँ यहाँ तपाईँहरूलाई नम्बर अफ इक्वेसन, नम्बर अफ स्ट्रिम कति स्टेपसम्म जाने हो, नम्बर अफ स्ट्रिम ए भनेको तपाईँको फर्स्ट इनिसियल गेसेस, यो भनेको तपाईँको ए, यो तपाईँको भनेको बी है, नबुल्नु होला, यो भनेको ए हो, यो भनेको बी हो। त्यसपछि के निकाल्नु पऱ्यो हामीले, यसको इन्टरमिडिएट भ्याल्यु निकाल्नु पऱ्यो, यो दुइटाको इन्टरमिडिएट भ्याल्यु निकाल्नु पऱ्यो हो। अनि थर्डमा गएर यो इन्टरमिडिएट भ्याल्युको गिवन फङ्सनमा हालेर यसको भ्याल्यु निकाल्नु पऱ्यो हो। नम्बर अफ इट्रेसन भनेको फर्स्ट इट्रेसन हामीले गर्न लाग्नु, हाम्रो फर्स्ट इनिसियल बेसिस कति कति छ, फर्स्टमा टू छ, सेकेन्डमा थ्री छ, अनि हामीले मान्ने बेला यो ए छ नि होइन, यो जुन ए पोइन्ट छ, हामीले जुन ए पोइन्ट छ एलाई जहिले पनि नेगेटिभ राख्नु होला, बीलाई जहिले पनि पोजिटिभ राख्नु होला,
यो भनेको लोअर लिमिट भयो हाम्रो लागि हो, यो भनेको हाम्रो लागि लोअर लिमिट हो, यो भनेको हाम्रो लागि के हो अप्पर लिमिट हो, बुझ्नुभयो। अब यो दुइटाको अब यो ए प्लस बी डिभाइड बाई टू गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ त, एक्स फर्स्ट इट्रेसन, फर्स्ट इट्रेसनको लागि इन्टरमिडिएट भ्यालु 2 + 3/2 गर्दाखेरि कति आउँछ 2.5 हो, 2.5 हामीले यहाँ हाल्नु मिल्यो। अब यही भ्यालुको फङ्सन चाहिएछ हो, एफ 2.5लाई, एफ 2.5लाई के कुन चाहिँ इक्वेसनमा हाल्नु पऱ्यो, यो गिभन इक्वेसनमा हाल्नु पऱ्यो, हामीले यो गिभन इक्वेसनमा हाल्नु पऱ्यो। एफ 2.5 इज इक्वल्स टु कति आउँछ 5.65, हजुरहरूले क्यालकुलेटरमा गर्दै जानु है, है त अब के आयो 5.625। अब स्ट्रेट लाइनमै हेरौँ है त, एमा 2 छ, यसमा 3 छ, यसको इन्टरमिडिएट भ्यालु कति आयो 2.5, यसको भ्यालु कति आयो 5.625 प्लस हो, 5 हो। अब 2 हाल्दा, अब 2 हाल्दाखेरि कति आएको -1 आएको थियो, 3 हाल्दाखेरि 16 आएको हो। अब रुट त यो दुइटाको बिचमा त हाल्नु मिलेन हो, रुट केको -1 र 5.65 मतलब 2 र 2.5 बिचमा हाल्नु पऱ्यो हो, सेकेन्ड इक्वेसन 2 र 2.5। अब यसको मतलब यो त तपाईँको ग्रेटर देन जेरो छ, ग्रेटर देन जेरो भएको बेला जहिले पनि के राख्ने एको भ्याल्यु कन्सक्यान हो, तपाईँहरूले यहाँबाट पनि बुझ्नु 2 र 2.5 हो यसमा, यसको मतलब के हो, ए भनेको 2 हो र बी भनेको 2.5 हो, एकदम मजाले बुझ्नु है कुरा, एकदम सजिलो छ, केही गाह्रो छैन हो, के को बिचमा पऱ्यो 2 र 2.5 बिचमा पऱ्यो। अब हामीले यसको इन्टरमिडिएट भ्याल्यु निकाल्ने हो भने कति आउँछ 2.25 आउँछ, र यसको हामीले फङ्सन निकाल्ने हो भने फङ्सन अफ 2.5 निकाल्ने हो भने, अब एक्स टू हुन्छ आइट्रेसन सेकेन्ड आइट्रेसन, अब सेकेन्ड आइट्रेसनको फङ्सनमा भ्याल्यु हाल्ने हो भने कति आउँछ 1.8906, जुन फेरि ग्रेटर देन जेरो छ, ग्रेटर देन जेरो भएको बेला के भने मैले एकै भ्याल्यु कन्सट्यान्ट र बीको भ्याल्यु चेन्ज गर्ने। अब बीको भ्याल्यु, अब ए र बीको भ्याल्यु कसरी चेन्ज गर्ने हो भने हामीले यही इन्टरमिडिएट भ्याल्युलाई रिप्लेस गर्दै जाने हो, अब 2.5लाई रिप्लेस गरेर कुन चाहिँ भ्याल्यु आयो 2.25 हो, हामीले 3लाई रिप्लेस गरेर कुन चाहिँ भ्याल्यु आएको 2.5 हो। अब यसको इन्टरमिडिएट भ्याल्यु हेर्ने हो भने कति आउँछ 2.125, जुनको फङ्सनको भ्याल्यु हाल्ने भने कति आउँछ 3.475, यो फेरि के छ ग्रेटर देन जेरो छ, यो तपाईँहरूले लेख्नुपर्ने नेसेसरी छैन, लेख्दा पनि केही फरक पर्दैन, राइट्रेसन थियो हाम्रो हो। अब यो फेरि ग्रेटर देन जेरो आयो, त्यसको मतलब के हो एकै भ्याल्यु जस्ताको त्यस्तै हो, अनि त्यसपछि हामीले बीको भ्याल्यु चेन्ज गरेर 2.125, यसको इन्टरमिडिएट भ्याल्यु 2.0625 आयो। अब यसको हामीले फङ्सनल भ्याल्यु हाल्ने भने कति आउँछ -0.3513, जुन चाहिँ लेस देन जेरो आयो, यहाँ चाहिँ याद गरौँ है, यहाँ चाहिँ याद गरौँ। अब के आयो त भ्याल्यु, भ्याल्यु के आयो त नेगेटिभ आयो, नेगेटिभ। अब पोजिटिभ आउँदाखेरि हामीले पोजिटिभ आउँदाखेरि एलाई सेम जस्ताको त्यस्तै राख्यौँ, बीलाई चेन्ज गर्यौँ, अब नेगेटिभ आउँदाखेरि बीलाई जस्ताको त्यस्तै राख्यौँ हो, अनि एलाई रिप्लेस गरेर के हाल्ने 2.0625 हाल्ने हो, बुझ्नुभयो नि, सजिलो छ है, सजिलो छ। अब यो दुइटाको इन्टरमिडिएट भ्याल्यु हामीले निकाल्ने हो भने कति आउँछ 2.09375 हो, यसको फङ्सनमा हाल्ने हो भने -0.0089, यो फेरि लेस देन जेरो छ हो, लेस देन जेरो भयो भने के गर्ने अरे, एलाई चेन्ज गर्ने, बीलाई जस्ताको जस्तै हाल्ने 2.09875, बीलाई जस्ताको जस्तै हाल्ने, यो दुइटाको इन्टरमिडिएट भ्याल्यु कति हो 2.10938, यसको फङ्सनमा भ्याल्यु हाल्ने हो भने 1668 इज ग्रेटर देन जेरो, फेरि ग्रेटर देन जेरो आयो, ग्रेटर देन जेरो भनेको के थियो एलाई जस्ताको त्यस्तै 0.9375, अनि बीलाई चेन्ज गरेका थियौँ 1098,
10938 को इंटरमीडिएट, अब यह दुईटा को इंटरमीडिएट वैल्यू कति हो 2.101, तब इंटरमीडिएट वैल्यू बुझ्दै हुनुहुन्छ कि 2.09375 प्लस 2.10938 डिवाइड बाई 2 आइट्रेसन 7 को लागि हो। अब यसको फंक्सन हेर्ने भने कति आउँछ 0.07856, फेरि यो के आयो ग्रेटर देन 0 आयो, ग्रेटर देन 0 भनेको केलाई जस्तै जस्तै टीलाई रिप्लेस गर्ने इन्टरमिडिएट भ्यालु 2.10156, यसको भ्यालु इन्टरमिडिएट भ्यालु 0.9766, यसको फङ्सनको भ्यालु 0.03471 इज ग्रेटर देन 0। ग्रेटर देन 0 भनेको के अरे फेरि ए को भ्यालु जस्ताको त्यस्तै, बीको भ्यालु रिप्लेस बाई इन्टरमिडिएट भ्यालु 2.09766, फेरि एउटाको इन्टरमिडिएट भ्यालु 0.9570, यसको फङ्सनको भ्यालु 0.01286 इज ग्रेटर देन 0 हो। अब फेरि पोजिटिभ आयो, ग्रेटर देन 0 आयो भनेको ए को भ्यालु फेरि जस्ताको त्यस्तै 2.09375, अनि यसको रिप्लेस बाई इन्टरमिडिएट भ्यालु यो दुइटाको इन्टरमिडिएट भ्यालु 2.09473, यसको भ्यालु 0.00195 इज ग्रेटर देन 0। फेरि के ए जस्ताको त्यस्तै बी रिप्लेस बाई यसको इन्टरमिडिएट भ्यालु 2.09424 0.00034 इज लेस देन 0। अब क्वेसनमा के भनेको थियो 3 डेसिमल प्लेसेससम्म चेक गर भनेको थियो हो। अब हामीले एट 10 इक्वेसन हेर, एट 10 को इन्टरमिडिएट भ्यालु हेर कति छ 2.09476, 11 को इन्टरमिडिएट भ्यालु 2.09424 छ हो। डेसिमल प्लेसको 3 डेसिमल प्लेस 0.09409 को सेम छ, सेम छ हो। देयरफोर के लेख्नु पर्यो तपाईँले, देयरफोर द इन्टरमिडिएट भ्याल्यु एट इक्वेसन 10 एन्ड 11 is same up to 3 decimal places, therefore root of the given equation x cube minus 2x minus 5 is 2.094 कति रे 2.094 अप टु 3 डेसिमल प्लेसेस। हाम्रो फर्स्ट इक्जाम्पल बाइसेक्सन मेथडको यही हो, सिम्पल छ, केही गाह्रो छैन। हामीले पहिला के गर्यो, फङ्सनलाई लेट गर्यो, फङ्सनलाई लेट गर्यो, क्वेस्ट गर्यो, इनिसियल केसेस कस्तो माने, ए र बी माने, जसको फङ्सनको भ्यालु निकाल्दाखेरि यो इक्वेसनमा हालेर निकाल्यो भने यसको भ्यालु लेस देन 0 आउनु पऱ्यो। हामीले त्यसरी भ्यालु चेक गर्दै गयौँ, भ्यालु 2 र 3मा एउटा नेगेटिभ आयो एउटा पोजिटिभ आयो, जुन चाहिँ अलवेज लेस देन 0 हुन्छ। यो स्ट्रेट लाइनबाट मैले बुझाएँ तपाईँहरूले, माइनस 1 र 2 र 3 को बिचमा पऱ्यो, किनभने माइनस 1 फङ्सनमा हाल्दाखेरि माइनस 1 16 आएको थियो, यसको बिचमा रुट पऱ्यो। जस्तो मैले यो तपाईँलाई आइट्रेटिभ टेबल, आइट्रेसन टेबल अरू आइट्रेटिभ टेबल देखाएँ, त्यसरी हामीले नम्बर अफ आइट्रेसन गऱ्यौँ। ए भनेको फर्स्ट इनिसियल केसेस जुन चाहिँ अलवेज नेगेटिभ आयो हाल्नुपर्छ भने मैले, अनि बीको भ्यालु पोजिटिभ हाल्नुपर्छ भने मैले, त्यसपछि त्यसको इन्टरमिडिएट भ्यालु निकाल्यौँ ए प्लस बी बाई 2 गरेर ए, अनि त्यसको त्यो आइट्रेसन त्यो इन्टरमिडिएट भ्यालुको हामी के निकाल्यौँ फङ्सनको भ्यालु निकाल्यौँ। त्यसपछि ग्रेटर देन 0 छ भने ए को भ्यालु कन्सटेन्ट हाल्यौँ, बीको चेन्ज गर्दै गयौँ, लेस देन 0 छ भने ए को भ्यालु चेन्ज गर्यौँ र बीको भ्यालु कन्सटेन्ट गर्दै हामीले गर्दै गयौँ। अनि त्यसपछि लास्टमा हामीले अब इक्वेसन 10 र 11मा हामीले
था पायो थ्री डेसिमल प्लेसेस सेम थियो माथि थिएन अनि त्यसपछि हामीले यो लेख्यो अनि त्यसपछि हामीले इन्टरमिडिएट भ्यालु एट्रेसन 10 र 11 सेम छ थ्री डेसिमल प्लेसेसम्म भनेर लेख्यौँ त्यसैले त्यो रुट त्यो गिभन इक्वेसनको रुट हामीलाई 2.094 हो भनेर पत्ता लगायो धन्यवाद यो फर्स्ट इक्जाम्पल थियो बाइसेक्सन मेथडको म अर्को भिडियोमा अर्को इक्जाम्पल लिएर आउने नै छु हेर्दै गर्नुहोला धन्यवाद Shit, man.